वेलकम ब्याक। अब चाहिँ हामी निस्किन लाग्यो अनि हाम्रो गाइजहरू रेडी भएको छ यता सबजना। मैले यतिकै नर्मल मात्र राखेँ। अब हामी चाहिँ मेलबर्नबाट घुम्न जान लागिरहेका छौँ होइन। तपाईँ कहिले आउनु भएको? हिजो। कस्तो भयो यात्रा? So start for the yatra, tourist. Start for today. Yes. So I don't know how to Spell. how to enjoy for there. So I give. अस्ट्रेलिया आयो भने इङ्ग्लिस नै बोल्नु पर्ने रहेछ। यो चाहिँ कुन बिच हो रे? ब्राइडन ले बिचमा आएको छौँ हामी चाहिँ। अनि guys, you know what? We are at the best place. यो कुन हो ठाउँ है? के हो रे ठाउँको नाम? मेमोरियल आर्क। हामी चाहिँ के अरे मेमोरियल आर्क। तर त्यो ठाउँ चाहिँ अब खोज्नुपर्ने चाहिँ बाँकी छ। जब यो खोइ चाबी कहाँ छ गाडीको? चाबी उसमै छु यस्तो। अनि तर दामी ठाउँ चाहिँ के छ भने अनि यो दामी चाहिँ के भने यस्तो खतरा जङ्गलतिर एउटा दुईटा घर बनाएर बसेको देखेँ। ढ्याप्स कस्तो भइरहेको? ओए हाम्रो लेबनिज ढ्याप्स है। ऊ चाहिँ नेपाली मात्र बोल्ने हो होइन, मान्छे तर हल्का मिस्टर ढोज राणाले क्यामराम्यान। मेमोरियल आर्क यो है त। ल कसैलाई हिस्ट्रीहरू बुझ्नु मन छ भने चाहिँ Great Ocean Road.
यहाँबाट अब हामी फोटोसोटो ड्रोन सटहरू लियौँ अब हामी अर्को ठाउँमा जान लाग्छौँ अनि त्यो डेस्टिनेसन पनि अब पुगेपछि फेरि देखाउँछौँ है त गाइज जस गर्मी छ आजको वेदर राम्रो छ मेलबर्नको अल गुड ओके सी यु इन अनदर मिनिट ब्रो लास्ट टाढो टेडी चाहिँ यहाँ छ यही हो लुकाउट यही हो यस्तो राम्रो मोबाइल डेट्स लुकआउटमा